नमस्कार। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानमा छौं हामी। यो अभियानको यस वर्षको नारा के रहेको छ भने सभ्य समाजको पहिचान लैंगिक हिंसा विरुद्धको अभियान। यो नाराले नै के बताउँछ भने जुन समाजमा लैंगिक हिंसा हुन्छ त्यो समाज सभ्य होइन। यो लैंगिक हिंसाको कुरा गर्दा हाम्रो समाजमा आर्थिक, सामाजिक, यौनिक अथवा यौनजन्य र राजनीतिक हिंसा रहेका छन्। विशेष गरेर राजनीतिक क्षेत्रमा लाग्ने हुने महिला नेत्रीहरूले समाजमा रहेको लैंगिक हिंसाका स्वरूपहरू सही नै राख्नु भएको हुन्छ। अझ राजनीतिमा लाग्दा उहाँहरूमाथि थप राजनीतिक हिंसा पनि हुन्छ भन्ने विभिन्न अध्ययनहरूले देखाएको छ। हामी यसलाई राजनीतिक नेतृत्वमाथिको दोहोरो हिंसा पनि भन्न सक्छौं। राजनीतिमा अगाडि बढिरहँदाखेरि फरक फरक चुनौतीहरू सामना गर्नुपर्छ। ती चुनौतीहरू कस्ता छन्? समाजबाट निस्किँदा, परिवारबाट निस्किँदा र घर घरमा व्यक्ति भएर राजनीतिमा लाग्छु भन्दा कस्ता किसिमका चुनौती हुन्छन्? त्यो चुनौती पार गरेर राजनीतिक दलमा आबद्ध भएर अगाडि बढिरहँदाखेरि राजनीतिक नेतृत्वको रूपमा स्थापित हुन राजनीतिक दलभित्र र बाहिर उम्मेदवार बनेर जनप्रतिनिधि हुँदै संसद अथवा जनप्रतिनिधिको तह, स्थानीय तह, प्रदेश तह र संघीय तहसम्म पुग्दाखेरि कस्ता किसिमका चुनौतीहरूको आयामहरू खडा हुन्छन्? पर्पल फाउन्डेसनले आयोजना गरेको यो बहसमा हामी के विषयमा कुरा गर्दैछौँ भने नेपाली राजनीतिमा महिला र महिलामाथि हुने राजनीतिक हिंसा तथा समावेशी लोकतन्त्र, यस विषयमा आज हामी छलफल गर्न गइरहेका छौं। छलफलको लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री बिन्दा पाण्डे, यसैगरी नेपाली कांग्रेसकी नेत्री चन्दा चौधरी र यस विषयलाई निरन्तर अध्ययन गरिरहनुभएका विश्लेषक विष्णु सापकोटा। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। मैले कार्यक्रमको सुरुवात बिन्दाजीबाट गर्न चाहे। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ, परिणाम आउने क्रम अन्तिममा पुगेको छ। यहाँ निर्वाचनका क्रममा देशभरि विभिन्न ठाउँहरूमा पुगिराख्नु भएको थियो। निर्वाचनमा महिला नेत्रीहरू उम्मेदवार भइरहँदाखेरि उहाँहरूको अनुभव पनि सुन्न पाउनु भएको छ। केही अनुभवहरू छन् भने पहिला त्यसबाटै सेयर गर्न चाहे। यसपालिको निर्वाचनमा महिला सहभागिताको हिसाबले, उम्मेदवारको हिसाबले, राजनीतिक नेतृत्वको हिसाबले कस्तो रह्यो? धन्यवाद। सबभन्दा पहिला चाहिँ मलाई यो नेत्री भन्ने शब्द चाहिँ अलिकति प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ सबै ठाउँमा नै। र अब यो अनुभवको कुरा गरिराख्दाखेरिमा चाहिँ म केही ठाउँमा गएँ। त्यो जानुभन्दा पहिला अब मिडियाहरूबाट पनि मैले हेरेँ। मैले एउटा मिडियामा त भने पनि मिडियाहरूले नै पनि महिलाहरूलाई चाहिँ कतिपय ठाउँमा कस्तो भन्दा अलिकति त्यो अप्रत्यक्ष हिसाबले दुरुत्सान गर्ने, हेभी वेटसँग फलानु महिला भनेको हो, उसले त कसैलाई चाहिँ प्रोत्साहन गरिरहेछ ऊ चाहिँ नि एकदमै हेभी वेट हो। अनि त्यसपछि अर्को भनेको चाहिँ फिदर वेट हो कि, त्यसले गर्दाखेरि त्यो पनि एक खालको हिंसा हो। महिलाहरूलाई स्वत त्यसमा चाहिँ दुरुत्साहित गर्ने, अनि त्यस पछाडि यहाँ त पैसा एकदमै धेरै चाहिन्छ नि भन्ने हिसाबबाट पनि गर्ने होइन। अनि त्यो चाहिँ नि तपाईँले त के जित्नु होला र भन्ने, त्यो किन भन्दा उम्मेदवारलाई त्यो खालको चाहिँ नि म्यासेज दिनु भनेको चाहिँ त्यो आफैमा दुरुत्साहित गर्नु एक खालको हिंसा हो भन्ने हिसाबले पनि मैले कतिपय ठाउँमा चाहिँ भेटेँ। तर त्यही ठाउँमा फेरि जो महिलाहरू त्यो अग्रपङ्क्तिमा रहेर क्याम्पेनमा लागेका थिए, त्यो लाग्नेहरूमा चाहिँ नि फेरि एकदमै धेरै उत्साह थियो। महिलाहरू भएपछि कम्तीमा महिला उम्मेदवार भएको ठाउँमा चाहिँ महिला बहुसङ्ख्यक मतदाता भएको हाम्रो मुलुकमा त्यो उम्मेदवारलाई गएर छोएर कुरा गर्न पाउँदो रहेछन् कि। अनि छोएर गएर कुरा गर्ने, अँगालो हालेर कुरा गर्ने, त्यो गर्दाखेरिमा चाहिँ महिला मतदाताहरूमा चाहिँ नि फेरि एक खालको एकदमै त्यो उत्साह थपिने खालको स्थिति। अनि कतिपय ठाउँमा चाहिँ यसो कर्नरतिर बसेर होइन बेलुकी यसो बसेर कुराकानी गर्ने खालको स्थिति पनि मिल्दैन उहाँहरूसँग, के जित्नु होला र भन्ने त्यो खालको म्यासेज पठाउने खालका। एउटा कुरा चाहिँ नि नेपाली महिला जहाँ महिला उम्मेदवारहरू थिए, महिलाहरूलाई हामीले चाहिँ जुन मूलधारीकरण गर्ने भन्छौँ, मूल प्रवाहमा ल्याउनको लागि महिला क्यान्डिडेट भएका ठाउँमा महिला मतदाताहरूमा चाहिँ एकदमै धेरै उत्साह र त्यसपछि त्यो चाहिँ निजी क्षेत्रबाट चाहिँ नि सार्वजनिक क्षेत्रमा आएर
उहाँहरूको सहभागिता चाहिँ एकदम बढ्दो रहेछ। त्यो चाहिँ अब यति कुरा गरिसकेपछि मेरो तपाईँलाई प्रश्न के भन्दा तपाईँलाई किन हामीले उम्मेदवारको रूपमा पाएनौँ त यो निर्वाचन? म अलि ओभर क्वालिफाइड भएर त्यो कुरा हामी किन जोड्न खोजिरहेका छौँ भने राजनीतिमा अगाडि बढ्नको लागि अघि मैले केही अब्स्ट्याकलहरू हुन्छन् भन्ने कुरा गरेँ जुन रिसर्चहरूले देखाएको छ। त्यो मध्येको कुनै कारण हो कि जसलाई हामीले अघिल्लो पटक संसदमा पनि आफ्ना एजेन्डाहरूलाई स्पष्ट रूपमा राख्ने सांसदको रूपमा पाएका थियौँ। पार्टीभित्र पनि आफ्ना एजेन्डालाई स्पष्ट रूपमा राख्ने कुरा चाहिँ गरिराख्नु भएको छ तपाईँले। तर तपाईँ जतिको व्यक्तिलाई हामीले उम्मेदवारको रूपमा पाएनौँ। कहाँनिर समस्या रह्यो? यो दृष्टिकोणमा समस्या रह्यो। किन भन्दा मैले 64मा म समानुपातिकबाट गएँ। त्यतिखेर म मौलिक अधिकार समितिको मैले चाहिँ नेतृत्व नै गरेँ। त्यस पछाडि 70मा मैले उम्मेदवारीको केही पनि कुरा गरिनँ र 74मा पनि यदि आवश्यक पर्छ र पार्टीले उम्मेदवारी दिन्छ भने काठमाडौँ 2 नम्बर क्षेत्रमा म निर्वाचन लड्न तयार छु भनेको थिएँ। तर त्यतिखेर चाहिँ नि अब हाम्रो पार्टीको वरिष्ठ नेता नै त्यहाँ उम्मेदवार भएपछि त्यहाँ दायाँ हुने खालको कुरा भएन। र यसपल्ट चाहिँ नि जुन बेला हाम्रो पार्टीमा समस्या आयो, पार्टीमा समस्या आएदेखि नै काठमाडौँ 2 नम्बरमा आवश्यकता पर्दाखेरि यसपालि म चुनाव लड्न पूर्णत तयार छु भनेर मैले भनेको थिएँ। र जुन बेला चुनावको घोषणा भयो त्यतिखेर पनि मैले त्यो कुरो भने। तर त्यसमा चाहिँ कस्तो गरियो भन्दाखेरि सिफारिस गर्ने बेलामा नै अब त्यो चाहिँ जसले दाबी गर्छ भन्ने चाहिँ नि आङ्कलन गरियो। आङ्कलन गरिएका मान्छेहरूलाई चाहिँ त्यो सिफारिस गर्ने बैठकमै बोलाइएन। त्यस पछाडि भएका मध्येबाट चाहिँ नि दाबी गर्ने एकजना मात्रै भनेर त्यो चाहिँ सिफारिस गरियो। त्यस पछाडि मैले पछि पार्टीमा पनि कुरा गरेँ। हाम्रो पार्टीले चाहिँ नि 3 जनाको नाम सिफारिस गर्ने, कम्पलसरी एकजना महिला भनेर चाहिँ भनिएको थियो। त्यतिखेर बैठकमै पनि कुरा उठ्दाखेरिमा होइन सकेसम्म सर्वसम्मत गर्ने कुरालाई चाहिँ नि म होइन यो प्राथमिकता दिनुपर्छ भन्दाखेरि त्यतिखेर अध्यक्षले बैठक सकिँदै गर्दाखेरिमा एकजनाको मात्रै गर्नुहुन्छ भने तपाईँहरूले महिला पठाउनुहुन्छ भने ठिकै छ, होइन भने तपाईँहरूले फेरि पनि महिलाहरूलाई किनारा पारेर अनि एकजना मात्रै पुरुषको चाहिँ नाम आउने खालको कुरा गर्यो भने त्यो चाहिँ हुँदैन भनेर उहाँले कन्क्लुड गर्नुभएको थियो। तर पछि आउँदाखेरिमा चाहिँ उहाँकै क्षेत्रबाट उहाँको मात्रै नाम आयो, महासचिवको क्षेत्रबाट महासचिवको मात्रै नाम आयो। त्यसो हुँदा पनि यो चाहिँ नि हाम्रो निर्णय विपरीत भयो भनेर उहाँहरूले पनि भन्नु भएन। अनि आफ्नो क्षेत्रमा नभनेपछि अन्तत भन्न मिलेन। र 3 जनाको नाम चाहिँ सिफारिस गर्ने भनेको चाहिँ नेतृत्वमा विकल्प पनि हुनसक्छ है भन्ने कुरो चाहिँ जनताको बिचमा स्थापित गर्ने कुरा पनि हो। यो कुरा चाहिँ नि जनताको बहुदलीय जनवादको मर्मभन्दा विपरीत पनि भयो भनेर पनि भनियो। चन्दजी यही प्रश्न जोड्न चाहे, निर्वाचनको मुखैमा यहाँ आफ्नो जुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो भन्नेले यसलाई अवसरवाद पनि भन्ला होइन। तर मेरो प्रश्न के नि यो साँच्चै अवसरवाद हो कि लोसपाले तपाईँलाई पहिचान नगरिसकेपछि अथवा तपाईँको पहिचान दिन नै समस्या आएपछि तपाईँले लिएको निर्णय हो? निर्णय हुनु पर्यो। तर लोसपामा के देख्यो भने नाम आयो 3 ठाउँबाट। मेरो सर्लाहीबाट 2 ठाउँबाट आयो, मोहतरीबाट पनि आयो। सर्लाही 4 नम्बर, सर्लाही 3 नम्बर, मोहतरी 3 नम्बर नाम आयो। तर जिल्लाबाट नाम आउँदाखेरि समानुपातिकको कुरा आयो। म चाहिँ पार्टीमा के राखेँ भने म समानुपातिकमा बस्दैन। हामी जस्तो म तपाईँसँग पनि भनेको थिएँ एकचोटि इन्टरभ्यू लिँदा कि हामी जस्तो महिला समानुपातिकमा बस्यो भने अरू कसरी अगाडि बढ्ने? अहिले त जुन तल हुनुहुन्छ जसलाई सिक्नु छ उहाँहरूलाई ल्याउने समानुपातिकमा हामी त बसिसक्यो एकचोटि। अब अर्कोचोटि चाहिँ प्रत्यक्ष जाउँ भनेर मेरो चाहिँ आफ्नो उदाहरण थियो। तर त्यहाँ समानुपातिकमा नबस्ने भएपछि 3 ठाउँबाट नाम आउँदा पनि अब त्यहाँ जिल्लाबाट प्रदेशबाट आइयो र काठमाडौँ आएर नाम काटिन्छ। त्यही भएर एउटा राष्ट्रिय पार्टीमा लागेर त्यति बेला मलाई समानुपातिक दिनुहुन्छ कि प्रत्यक्ष दिनुहुन्छ त्यो केही नै थिएन। त्यो कुरा चाहिँ त्यो सब के हुन्छ नि मतलब डिल गर्यो त्यसपछि गयो त्यो अवसरवाद त्यो सब चाहिँ केही छैन। त्यो निहात झुटो कुरा हो। मैले एउटा पार्टी जोइन गरेर एउटा राष्ट्रिय पार्टीमै लागेर काम गरौँ, राजनीतिलाई निरन्तरता दिनलाई। अब यहाँ केही भएन भने एउटा राष्ट्रिय पार्टीमै हाम्रो पुरानो घर हो, त्यहीँ गएर त्यहाँ मेरो दाइको योगदान हो। मेरो दाइको मर्डर भयो, कहाँ जानुभयो, के भयो, लास पनि थाहा पत्ता छैन। काङ्ग्रेसमा हाम्रो योगदान पनि छ, हाम्रो फ्यामिलीको योगदान छ। त्यो भएर त्यही राष्ट्रिय पार्टीमा लागेर देश र जनताको सेवा गरौँ, त्यो सोचले चाहिँ काङ्ग्रेसमा गएको। विष्णुजी तपाईँसँग प्रश्न के भन्दा उहाँ जतिको व्यक्तिलाई हामीले उम्मेदवारको रूपमा पाएनौँ किन भन्ने जवाब उहाँले दिइसक्नुभयो। उहाँले अन्तिम अवस्थामा आइपुग्दा पार्टी नै परिवर्तनको निर्णय गर्नु। हामी राजनीतिमा महिला सहभागिताको कुरा गरिरहेछौँ र हाम्रो जनसङ्ख्याको अनुपातमा सहभागिताको कुरा गर्ने हो भने पनि महिलाको जनसङ्ख्या बढी छ भने हामी समावेशी लोकतन्त्रलाई स्थापित गर्न महिला सहभागिता नबढाइकन सक्दैनौँ। यो 2टा केस स्टडीलाई लिएर हाम्रो राजनीतिमा महिला सहभागिताको विषयलाई
इभ्यालुएसन गर्नुपर्ने के भन्नुहुन्छ? नेपाली राजनीतिक दलमा राज्यमै पुरुषहरू दिने ठाउँमा छ नि त, दिने पुरुष त्यसमा पनि खास वर्ग समुदायका भने मैले दिनेलाई यसरी अब इन्भर्टेड कमामा दिने ठाउँमा, किनभने त दिने भयो नि त, त्यो अरू लिनुपर्ने अथवा माग्नुपर्ने ठाउँमा। अब त्यसको पछाडि सयौँ वर्षको इतिहास छ, हजारौँ वर्षको इतिहास छ, त्यो हामी सबैलाई थाहा भएको कुरा भयो। अब अहिले अब खास गरी 62-63 को आन्दोलन पछि नयाँ संविधान लेखिने प्रक्रियामा 64मा पहिलो संविधान सभामा महिला सहभागिता नेतृत्वमा सबै राज्यका संरचनामा त्यो भन्ने बित्तिकै राजनीतिक दल पनि पर्यो। त्यसमा जुन प्रोमिस देखिएको थियो, मैले सहभागिताको कुरा गरौँ, समावेशी राज्यको चरित्र निर्माण गर्ने भनेको हो नि त। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के होला भने यो शान्ति प्रक्रिया भनेको के हो भनेको यो नेपाली राज्यको चरित्र जुन थियो त्यो समावेशी छैन, त्यसलाई फेर्ने भनेको नि त। राज्यप्रतिको सबैको अपनत्व बढाउने भनेको नि त। त्यो भनेको महिला त अब आधा जनसङ्ख्या, आधाभन्दा बढी त्यसमा परिहाल्नु पर्ने भयो। त्यो बाहेक अरू समुदाय होइन को कुराहरू, अरू अल्पसङ्ख्यक सबै भनेको त्यो जुन प्रोमिस देखिएको थियो सुरुमा संविधान सभा पहिलो निर्वाचित हुँदा, त्यो प्रोमिसबाट राजनीतिक नेतृत्व कसले गरेको छ हामीले भनिहाल्यौँ, त्यो आत्मसात गरेको थिएन। त्यो आन्दोलनको रापतापमा जबरजस्ती उसले स्वीकारेको थियो, तर त्यो आफूलाई दिने ठाउँमा सधैँ राखेको थियो नि, त्यो बिस्तारै घटाउँदै लगेको र अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ यदि फेरि हस्तक्षेप हुन सकेन भने यो झन् घट्नेवाला देख्छु पहिलो। र दोस्रो, उहाँहरू दुईटाले भनेको हिसाबमा हेर्दाखेरि र अब समग्र अहिले राष्ट्रिय परिदृश्य यो चुनावको माहौल मैले जसरी अवलोकन गरेँ त्यो हेर्दा मैले सकारात्मक भन्दा नकारात्मक नै देख्छु। किनभने जो परम्परागत रूपमा जसले नियन्त्रण गरेको हो, बढी नियन्त्रण उनीहरूमै झन् बढी शक्ति गइ नै राखेको देख्छु मैले। र मैले अब अहिले उहाँहरू हामीसँगै एउटा प्यानलमा छौँ भन्ने हिसाबमा होइन, तर जुन खालको सङ्घर्ष अथवा जस्तो भयो नि, यो एक हिसाबले विडम्बनापूर्ण हो होइन। ठिक छ, अरू योग्य हुनु होला, यो कसैसँग तुलना गरेर भनेको होइन, तर यसले के देखाउँछ भने हाम्रा दलहरू कस्ता छन् भन्ने देखिन्छ। त यो केसँग जोडिन्छ भने सबै कुरा, यो दलका चरित्र नसुध्रिकन धेरै कुरा सुध्रिने त देखिँदैन। तर अब यो विषयलाई अहिलेसम्म हेर्दा, अहिलेको निर्वाचनसम्म हेर्दा यदि बिचमा हस्तक्षेप भएन त हस्तक्षेप के कस्तो होला, कसले समाजको कसले कसरी भन्नेमा कुरा गरौँला होइन। तर भएन भने अब 5 वर्षपछि हुने चुनावमा योभन्दा झन् खस्कने स्थिति देखिन्छ। सिनारियो त्यस्तो छ। हजुर। अब चन्द्रजी, मलाई एउटा राजनीतिक करियरमा तपाईँ निरन्तर लागिरहँदा कुनै यस्तो क्षण आयो म राजनीति छोडिदिन्छु, अब यो त एक्सट्रिमै भयो म माथिको भन्ने खालको क्षण आयो कि आएन? अब इमोसनली चाहिँ सोद्धाखेरि ल हाम्रो पार्टी अध्यक्षजी महन्त ठाकुरजी हामीले धेरै गर्नुभएछ, ल ठिक छ, तर त्यहाँबाट म देश र जनताले केही गर्नै सक्दैन भनेपछि त एउटा भनौँ न एउटा ह्यान्ड्स त गयो नि। म त अहिले केही प्लेटफर्ममा आएपछि त म गर्न सक्छु नि। त्यो हिसाबले सोद्धाखेरि जुन तपाईँले भन्नुभयो कि कुनै अवस्थामा छोडिदेऊ भने जस्तो चाहिँ त्यो लागेन, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ भने त्यो चाहिँ लाग्यो। अब यति गरिसकेपछि लिडरहरूले कहिले पनि महिलाको लागि नसोच्ने के, जस्तो महिला पनि लिडर हो, हामी आफ्नो व्यवस्थापन गर्दाखेरि उसलाई विस्थापित गर्ने होइन नि त, महिलालाई लिडरै मान्न नसक्ने के। जस्तो केही व्यक्तिमा जनताले मान्छन्, जनताको केही पनि गल्ती, हामी पिपुलबाट एक्सेप्टेड छौँ, मतदाताबाट एक्सेप्टेड छौँ। समस्या कहाँ छ भन्दाखेरि हाम्रै लिडरसिपमा समस्या छ, नमान्ने के एक्सक्लुड गर्ने। लिडरहरू के मान्छ भने जस्तो मैले फिल गरेको यसलाई दिएको हो, जस्तो दिए भने ल्याऊ, नदिए भने चुप लागेर बस। टिकटको जुन बाटफाट हुन्छ त्यसमा 33% महिला पनि हुनु पर्यो नि, त्यो हामी पनि पुरुषको पनि नाम राख्छौँ, तर महिला त त्यहाँ पहिला जानु पर्यो नि कि महिला भएन कार्ड। अब एकजना पनि लोसपाबाट एकजना उम्मेदवार महिला भएन भनौँ न, पुरै मधेस प्रदेशमा म मात्रै एउटा महिला जुन पार्टीमा कि म उम्मेदवार मतलब प्रत्यक्ष लड्छु भन्ने मान्छे एउटा कुनै पनि क्षेत्र दिनु। लास्टमा म यतिसम्म भनेको थिएँ कि मधेस प्रदेशको कुनै पनि जिल्लाको कुनै पनि क्षेत्र तपाईँ दिनु, हारजित छुट्टै कुरा हो। म एउटा निरन्तरता त हुन्छ नि, सबैजना जित्छ, यहाँ ठुल्ठुलो मान्छे हार्यो, तर मै जित्छु हामी जित्छु भने हुँदैन नि। तर म आफ्नो कन्फिडेन्स लडेँ, एउटा मेरो ठाउँ त हुन्छ समानुपातिकमा, म जान्न। तर एकजना पनि महिलालाई
टिकट नदिने पार्टीमा त कसरी काम गर्न सक्ने? पर्पल फाउन्डेसनले एउटा रिसर्च गर्यो, त्यो रिसर्च पनि अलिकति सेयर गरौँ। नेपाली राजनीतिमा महिला र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक विरुद्ध हुने अनलाइन लैङ्गिक हिंसाको अवस्था विषयमा भएको हो त्यो रिसर्च। तर रिसर्चले अनलाइन मात्र होइन, फिजिकल भनेको अफलाइन हिंसाको पनि धेरै तथ्यहरू ल्याएको छ। अब यसले के भन्छ भने यो अध्ययनमा चाहिँ धेरैजना उत्तरदाता 73% जतिले चाहिँ मलाई इन्सल्ट हुन्छ, लो रेस्पेक्ट हुन्छ, ह्युमिलेसनको सामना गरेका छौँ भन्नुभएको छ। 52%ले राजनीतिमा मौखिक दुर्व्यवहार तथा धेरै किसिमको लैङ्गिक हिंसा सहनु परेको उल्लेख गर्नुभएको छ होइन। यसै गरी 46%ले चाहिँ मिथ्या सूचना र दुष्प्रचारको शिकार हुनु परेको भन्नुभएको छ। 14%ले यौन दुर्व्यवहार, बलात्कार र बलात्कारको धम्की जस्तो सामना गरेको भन्ने रेस्पोन्डेन्टको उत्तर आएको छ। र जवाफदेताहरू चाहिँ कुनै न कुनै ठाउँमा राजनीतिमा जोडिनु भएको र लागिराख्नु भएको, विद्यार्थी कालदेखि राखिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ। राजनीतिभित्र आइराखेको यो जवाफलाई मैले तपाईँसँग राख्न चाहेँ। राजनीतिक दलभित्र, पार्टीभित्र स्थापित हुन अथवा पार्टी कमिटीहरूमा महिलाले बसेर काम गरिरहँदा र उम्मेदवार बनेर टिकट पाएर जनप्रतिनिधि भइरहँदाखेरिका यी तथ्यहरूलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यो रियालिटी नै हो उहाँहरूले होइन, यथार्थ हो, त्यो यथार्थ हो। किन भन्दाखेरि यो त व्यक्तिसँग चाहिँ नि होइन, उहाँहरूले चाहिँ नि सूचना सङ्कलन गरेर जुन कुरो लिनुभएको छ, जसले भोगेको छ, मैले यो भोगेको छु भनेको छ, अनि त्यो कुरालाई हामीले यहाँ नकार्ने त कुरै मिल्दैन। त्यो पनि एउटा चाहिँ होइन एउटा सिस्टमभित्र रहेर गरिएको अनुसन्धान हो। त्यसले गर्दा यो खालको अनुसन्धान बरु अहिलेसम्म भइरहेको थिएन र यो चाहिँ हुन सुरु गरे, यो राम्रो कुरा हो। र तर यही कुरालाई पनि हाम्रो राजनैतिक दलको हर्ताकर्ता तहमा बसेका चाहिँ नि हाम्रा नेताहरूले कसरी लिनुहुन्छ भन्ने चाहिँ नि अबको क्वेसन चाहिँ त्यो हो। मैले अलिकति तपाईँ भित्र कमिटीमा पनि मिटिङमा पनि बस्नुहुन्छ होला, अलिकति माइन्डसेट बताइदिनु त हामीलाई। यहाँ अलिकति सार भन्न मिल्ने कुन खालको माइन्डसेटले हेर्दा अहिले मैले तपाईँहरूले नाम लिनुभएको त नलिकन भन्नुभएको नेतृत्वसँग यही विषयमा बहस गरेँ भने उहाँहरूसँग यति तर्क हुन्छ कि कहाँ छैन हाम्रो पार्टीमा महिला, कुन कमिटी भन्छ हेर्नुहोस् भन्न उहाँहरू तर्कमाथि तर्क दिनुहुन्छ। तर परिणाममा त हुँदैन नि त, रिसर्चले त यस्तो देखाउँछ नि त। पछि के माइन्डसेटले बस्नुहुन्छ उहाँ? यो नयाँ समयले, नयाँ पुस्ताले होइन, नयाँ चाहिँ नि हाम्रो परिवर्तनले, नयाँ प्रणालीले के कुरो माग गरिरहेको छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले सरफेसली बाहिर त देख्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ नि इन्टर्नलाइज गर्ने होइन, आत्मसात गर्ने र अनि त्यसलाई चाहिँ आफ्ना निर्णयहरूमा त्यसलाई रूपान्तरित गर्ने खालको कुरा चाहिँ गर्न सकेको खालको स्थिति छैन। त्यही भएर मैले योभन्दा पहिला अब संसदमै भन्दाखेरि पनि भनेको थिएँ, एउटा मान्छे जिन्दगीभरि बाँचुन्जेलसम्म उम्मेदवार भइराख्ने र अरू सारा चाहिँ 3 पुस्ता 4 पुस्ता एउटै व्यक्तिको लागि चाहिँ मतदाता भइराख्नु पर्ने खालको जुन खालको स्थिति छ, यसको बारेमा हामीले पुनर्विचार गर्ने कि नगर्ने, र यदि हामी दलहरूले पुनर्विचार गरेनौँ भने मतदाताले पुनर्विचार गर्छन् है भनेको थिएँ मैले त्यतिखेर। यसपालि केही पुनर्विचार चाहिँ गर्ने खालको स्थिति चाहिँ यो नतिजाले देखाइरहेको खालको स्थिति छ। त्यसले गर्दा यसले दिएको सङ्केतलाई पनि अब हाम्रो लिडरसिपले चाहिँ बुझ्छ कि बुझ्दैन भन्ने खालको कुरा हो। र यो जुन खालको चाहिँ हिंसाका कुराहरू छन्, हिंसाका कुराहरू त त्यो छ, दलहरूभित्र छ। त्यही कारणले गर्दाखेरिमा 60मा हामीले जब त्यतिखेर पहिलोपल्ट पार्टीभित्र केन्द्रीय महिला विभाग बनाएका थियौँ, म त्यसको सचिव पनि थिएँ, र हामीले त्यतिखेर चाहिँ पार्टीभित्र पनि यो चाहिँ नि लैङ्गिक हिंसा विरुद्धको आचार संहिता बनाउनुपर्छ भनेर एउटा के अरे ड्राफ्ट गरेर चाहिँ केन्द्रीय कमिटीमा पठाएको थियौँ। त्यतिखेर कुन चाहिँ एनजिओसँग चाहिँ ड्राफ्ट गरेर, राम्रो काम त एनजिओले गरोस् कि व्यक्तिले गरोस् कि मिडियाले गरोस् कि जसले गरेको भए पनि त्यो त कुनै एनजिओले गरेकै थिएन, आफैभित्र बनाएको एउटा विभागले विभिन्न सेक्टरसँग कन्सल्टेसन गरेर बनाइएको थियो। त्यसलाई एक्सेप्ट गर्न एकदमै गाह्रो भयो। तर पछि 2-3वटा केसहरू आए, केसहरू आइसकेपछि त्यो चाहिँ कतिपय मिडियामा आएका केसहरूलाई पनि अनि म महिला विभागको सचिवको हिसाबले तपाईँहरूले यो चाहिँ पार्टीमा ल्याउनुहोस्, किन भन्दा हामीसँग अनुशासन आयोग छ भनेर लगिसके पछाडि 71मा गएर 9 महाधिवेशनमा चाहिँ हामीले त्यो आचार संहिता बनायौँ। तर त्यो आचार संहिता कहाँ छ, किन छ, कुन स्थितिमा छ, आजका मितिमा केन्द्रीय सदस्यलाई गएर सोध्ने हो भने पनि हामीभित्र आचार संहिता पनि छ र भन्ने खालको स्थिति मेरै पार्टीभित्र छ। अब अरू पार्टीभित्रको कुरा म जान्दिनँ। र संसदभित्र पनि हामीले चाहिँ नि यो हिंसा भनेको त्यहाँभित्र पनि हुनसक्छ। ल हिंसै भएन भने पनि एउटा सन्देश तल पालिकासम्म पनि यो बनाउनुपर्छ भन्ने एउटा सन्देश जान सक्छ। त्यसले गर्दाखेरि लैङ्गिक हिंसा विरुद्धको एउटा आचार संहिता हामीले संसद के अरे पार्लियामेन्टभित्र किन नबनाउने भन्दा अब हुँदा तपाईँहरूलाई पार्लियामेन्टभित्र पनि हिंसा हुन्छ र आचार संहिता चाहिन्छ भन्ने खालका तर्कहरू भनेको चाहिँ यो कुरा यो चाहिँ नि एउटा प्रमुख विषय हुनुपर्छ र हुन्छ भन्ने खालको कुरो हाम्रो चाहिँ सबै दलका होइन त्यो माथिल्लो तहको लिडरसिपलाई चाहिँ अहिलेसम्म अनुभूति भएको छैन। त्यसको मार चाहिँ
बोलियो भनेदेखि कि साइड लाग्नुपर्छ कि पोलिन्छ। त्यसले गर्दाखेरि अब कि भने साइलेन्टली कि खपेर बस्ने कि भनेदेखि होइन साइलेन्टली आफू चाहिँ साइड लाग्ने खालका पनि धेरै साथीहरू भेटिएको छ। हाम्रो कन्टेस्टको पोलिटिक्समा वुमेन मुभमेन्टको कुरालाई लिएर हामीले वर्ल्ड सिनारियोमा हेऱ्यौँ भने हामी वर्ल्ड सिनारियोमा संसारभरि यसै गरी चलिरहेको छ यस्तै यस्तै हो भन्ने हाम्रो नेपालको कन्टेस्टलाई त्यसरी जेनरलाइज गर्न सक्छौँ कि हाम्रोमा चाहिँ अलिक स्पेसिफिक हिसाबले नै अलिकति सप्रेस गर्नै खोजिएको छ है, यहाँनिर चाहिँ रिभोल्ट गर्नुपर्छ त यहाँनिर लभिङ गर्नुपर्छ भन्ने स्थिति रह्यो। विगत 15-20 वर्षमा धेरै मान्छेको चेत भन्ने कि चेतना भन्ने त्यसमा कुनै न कुनै रूपान्तरण भएको छ र समाज पनि फेरिएको देख्छु मैले। जस्तै महिला नै उम्मेदवार हुनुभएको ठाउँमा उहाँहरू दुवैजनाले भनेको कुरो मैले पनि अवलोकन गरेको त्यो छ। त्यो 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 ग्राह्यता होइन कि त्यो त्यो सहजता त्यो सबै छ, तर संरचनागत रूपमा महिलालाई घुलमिल हुनलाई यति धेरै खालका अप्ठ्याराहरू छन् कि त्यो एउटा पुरुष उम्मेदवार छ भने अब उम्मेदवारी नै नदिने नपाउने ती भयो कि पाएपछि पनि अथवा राजनीतिक प्रक्रियामा अभियानमा सहभागी हुँदा समाजको संरचना जुन छ नि त्यो घुलमिल हुने त्यो पुरुष सत्ता जुन छ नि ती समस्या छँदैछन्। अब तपाईँले उठाउनु भएको प्रसङ्गमा नेपाल कहाँ छ त यो अब सिनारियोमा भन्दा यस्तो रहेछ। अब यो त अब धेरै खालका ब्लक छन् नि त देशहरूका होइन। अब लोकतन्त्र अलि बढी समुन्नत भएका ठाउँमा एक खालको छ जहाँ लड्नै नपर्ने। जस्तै अब फिनल्यान्डको उदाहरण हेरौँ, त्यहाँ 30-32 वर्षको महिला प्रधानमन्त्री हुनुहुन्छ होइन। यदि उहाँले समेतमा महिला भएको कारणले एउटा जुन भिडियो आयो उहाँ राति डान्स पार्टीमा उहाँको मेरो प्राइभेट जिन्दगी हो भन्नुभयो, त्यो कुरो सकियो। त्यो नेपालमा त्यस्तो भएको एक त 30-32 वर्षको यहाँ प्रधानमन्त्री हुनै दिँदैनन्, पुरुषलाई पनि महिला न पुरुष कोही भएर त्यो काण्ड भएको भए त्यो 3 दिन त्यहाँ टिक्नै दिने थिएन नेपाल जस्तै देशमा होइन। भने त्यो एउटा प्रतिबिम्ब हो, एउटा प्रतिनिधि घटना हो। त्यसले गर्दा मैले के भन्दै थिएँ भने अब अलिकति समुन्नत डेमोक्रेसी भएको ठाउँमा धेरै राम्रो भइसकेको छ। यद्यपि यसो रहेछ यो महिला हुनुको कारणले विभिन्न प्रकारका हिंसा अवरोध र असमानता त्यो अमेरिकामा पनि र वेस्टर्न युरोपमा पनि त्यो छन्। ग्लोबल्ली नै जहाँ चाहिँ महिलाहरू चाहिँ एकदम त्यो एट पार हुन्छ नि पुरुष त्यो सहजता छैन। तैपनि अब नेपाल जस्तो देशसँग तुलना गर्दा उनीहरूको त धेरै सहज छ, धेरै अगाडि गएको छन्। अब कतिपय अरू देशमा छन् त्यसमा अब यो धार्मिक सांस्कृतिक पक्षतिर नजाउँ तर हामी बुझिहालिन्छ होइन। त्यस कारणले महिलालाई झन् अधिकार नदिएका देशहरूको स्थिति नेपालको भन्दा पनि धेरै पछिको छ होइन। एउटा डकुमेन्टमा रामकुमारीजी के भन्नुहुन्छ भने म माथि यति धेरै साइबर बुलिङ भयो, यति धेरै सामाजिक सञ्जालमा लेख्यो, यति धेरै लेख्यो, अब म त्यो विरुद्ध लडौँ कि म मेरो करियर अगाडि बढाऊँ। करियर अगाडि बढाउनेतिर लाग्छु भने मैले त्यसको जवाफ नदिएर सहेको अथवा होला र त यसले जवाफ दिन भन्ने खालको आरोप आउँछ। म यतापट्टि लड्न थालौँ मेरो चाहिँ करियरमा चाहिँ कहीँ न कहीँ छेकबार जस्तो हुन्छ अथवा करियरमा अब्स्ट्याकल आउँछ, म कस भन्ने खालको जवाब छ क्या भनेको। त्यसलाई दुविधापूर्ण जवाब भन्ने कि अथवा स्थितिलाई उहाँले समग्र महिला आन्दोलनको महिला नेतृत्वको स्थितिलाई उहाँले बताइराख्नु भएको हिसाबले लिउँ कि होइन, त्यो देखिन्छ हाम्रो देशको। त्यो देखिन्छ। एउटा यही उदाहरण रामकुमार झाँक्रीजीले भन्नुभएको उदाहरणलाई लिएर हेरौँ न। जस्तै तपाईँले मैले हामी पुरुष भएर एउटा कुनै विषयमा राजनीतिक अथवा कुनै टिप्पणी गऱ्यौँ, त्यसमा केही मान्छेलाई मन परेन भने तपाईँलाई मलाई गरिने भने पुरुष भन्ने हिसाबमा टिप्पणीका प्रकार एक खालका हुन्छन्, त्यो सेक्सिस्ट हुँदैनन् त्यहाँ। तर तपाईँ महिलाले त्यही कुरा गरेको छ भने जस्तै अब म कस्तो देखिन्छु अथवा मेरो विगततिर मैले के गरेको थिएँ म कोसँग हिँड्छु भन्नेतिर जान्छ, कन्टेन्टमा जाँदैन। भनेदेखि त्यो आक्रमण गर्ने अथवा आलोचना गर्ने प्रकृति प्रष्ट रूपमा त्यो अलिकति पढे लेखेकोले हेर्ने बित्तिकै देखिन्छ। यस विषयमा वृन्दाजीले अध्ययन राम्रोसँग गर्नुभएको छ। यो हाम्रो सोसियल सामाजिक सोच पितृसत्ता भनेर त्यसलाई मात्रै जोडेर नछाउने समग्रमा हाम्रो सामाजिक सोचको कुरा गरौँ। यो जवाफ दिने लेख्ने एउटा लेम्यानले पनि त्यसै गरी लेख्ने, सचेत व्यक्तिले पनि जानिकन हो कि अथवा यसलाई लेख्नै पर्छ भनेर लेख्ने जुन देखिन्छ नि कन्टेस्ट देखिन्छ, जसले गर्दा अगाडि बढ्न अब्स्ट्याकल भइरहेको छ नि, त्यो स्थिति किन छ? सबैभन्दा पहिला चाहिँ नि हामीले यो समाजमा क्षमता योग्यता ऊ कस्तो छ भन्ने खालको कुरो चाहिँ उसको यौनाङ्गलाई जोडेर चाहिँ हामीले हेर्ने गर्छौँ। त्यसले गर्दाखेरि अनि त्यो यौनाङ्गलाई जोडेर चाहिँ उसको क्षमता उसको चाहिँ नि होइन योग्यतालाई जोडेर त्यसरी चाहिँ हेर्दा अनि त्यसपछि उसलाई गर्ने टिप्पणी उसलाई गर्ने चाहिँ होइन कमेन्टहरू त्यो जति पनि कुराहरू हुन्छन् उसलाई दिने चाहिँ विशेषणहरू त्यो खालको चाहिँ हुने खालको छ। अरू धेरै होइन पुरानो पुस्ताको कुरै छोडौँ न, अहिले भर्खर है म काठमाडौँ 2 नम्बर क्षेत्रमा
बस्छु, मेरो काठमाडौँ 2 नम्बर क्षेत्रबाट चाहिँ अहिले भर्खरै निर्वाचित भएको चाहिँ जो मेरो प्रतिनिधि हुनुहुन्छ अहिले, अब उहाँको बारेमा चाहिँ उहाँ एउटा क्षेत्रको विज्ञ हो, एउटा क्षेत्रमा उहाँ चाहिँ नि होइन प्रोफेसनल्ली पनि आफूलाई स्थापित गर्दै गरेको एउटा चाहिँ यङ हुनुहुन्छ भने उहाँलाई चाहिँ नि अगाडिपट्टि के अरे मिडियाले नै के लेख्यो भन्दा सुन्दरी कुनी के यसको बारेमा चाहिँ कमेन्ट भएपछि पछाडि चाहिँ त्यो करेक्सन गर्ने खालको काम पनि भयो। त्यसले गर्दा एउटा कुरो भनेको चाहिँ यो हाम्रो मूल भनेको चाहिँ हामी एउटा परम्परागत हिसाबबाट हाम्रो जे चेत छ नि त्यो चेत भनेको हामीले पढेर होइन कि हामी त्यो सानै हुँदाखेरिदेखि मेरो घरमा तपाईँको घरमा होइन तपाईँको बुवाले मेरो आमालाई कस्तो व्यवहार गर्नुहुन्छ, मेरो दाइ भाइले पनि दिदीबहिनीलाई त्यही खालको व्यवहार गर्ने खालको कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि मूल कुरो भनेको हामीले घरमा हाम्रो होइन बालबालिकाहरूलाई कस्तो खालको चाहिँ नि वातावरणमा, त्यसमा अरू कुरा मात्रै होइन सम्बोधनकै कुरा पनि हेर्ने भने बाले आमालाई चाहिँ नि तिमी भन्ने, अनि आमाले चाहिँ हजुर तपाईँ भन्नुपर्ने भन्दा स्वाभाविकै हिसाबले महिलालाई चाहिँ नि अलि त्यही खालको भाषा प्रयोग गर्दा हुने रहेछ भन्ने कुरो त्यो छोराले सिकिरहेको हुन्छ। सोभिताजीको कुरालाई लिएर यहाँले मिडियाको कुरा गर्नु भएन, अब हामी पनि मिडिया कर्मी नै। अर्को एउटा मिडियामा तोसीमाजीलाई पहिलो प्रश्न, इन्टरभ्यूको पहिलो प्रश्न के गरियो भन्दाखेरि चाहिँ मङ्सिर लाग्दैछ, बिहा गर्न छोडेर तपाईँ कता राजनीतितिर भन्ने प्रश्न छ मिडियाकर्मीको। एकदम त्यही ठाउँ मैले रिलेट गरेर कहाँ जोडेँ, त्यही ठाउँमा बिहा नभएको पहिलोचोटि राजनीतिमा लागेको पुरुष चाहिँ इन्टरभ्यू दिन बसाए त्यो क्वेसन हुन्थ्यो कि हुँदैन थियो? त्यो क्वेसन हुने थिएन, अथवा जुन आशयले सोधिएको त्यो आशयमा चाहिँ हुने थिएन, त्यो ग्यारेन्टी गर्न सकिन्छ। म केही तथ्यहरू बताउँ, जस्तै यहाँ 2-4 जना रेस्पोन्डेन्टको तथ्यहरू जवाबहरू सुनाउन एकदमै छ। म महिला भएकै कारणले मलाई मेरो आफ्नै पार्टीले नेताको रूपमा मेरो पहिचानलाई स्वीकार गर्दैन, जवाब दिनुभएको छ उहाँले। हामी महिला राजनीतिज्ञहरूलाई सधैँ हाम्रो शारीरिक बनावट, यौनिकता र पारिवारिक पृष्ठभूमिको आधारमा मूल्याङ्कन गरिन्छ, न कि हाम्रो नेतृत्व क्षमता र योगदानलाई भनिएको छ। केही नेताहरूले हामीहरूलाई प्रत्यक्ष रूपमै यौन कार्यको लागि सम्पर्क गर्छन्, एउटै समितिमा कार्यरत सहकर्मीले पनि अस्वाभाविक प्रकारले जिस्काउने र मनोरञ्जनको साधनका रूपमा लिने गर्छन् भन्ने यस्ता खालका तमाम रेस्पोन्डेन्टको आन्सरहरू छ जो लामो समय राजनीतिमा लाग्दाखेरि उहाँहरूले भोगिराख्नु भएको स्थिति छ। भनेपछि अघिको कुरामा फेरि पनि रिलेट गरेँ, उहाँले पनि भन्नुभएको छ मतदाता सचेत छन् होइन, मत दिने व्यक्तिहरू नागरिकहरू सचेत छन्। अब सामाजिक सञ्जालमा अननोन व्यक्तिले गरेको कमेन्ट्सलाई उहाँले अलिकति हाम्रो हुर्काइको कुरालाई जोड्दै हुनुहुन्छ, तर उनीहरू सचेत छन् भने हाम्रो मूल जहाँ चाहिँ सङ्लो पानी बग्नुपर्ने पार्टी कमिटीभित्र अथवा पार्टीभित्रकै अवस्था चाहिँ यस्तो देखिन्छ। त्यहाँ कस्तो छ भने म 10-12 वर्ष राजनीतिक नेतृत्व अहिले मूल पार्टीहरू धेरै चलाउने मध्येकै भनौँ सँग क्लोजली काम गरेँ, त्यो शान्ति प्रक्रिया संविधान लेख्ने प्रक्रियामा होइन। त्यो बेलामा मैले अवलोकन गरेको कस्तो छ भने यति बनिबना उत्तर दिन उहाँहरूलाई जवाफ आउँछ कि त्यो के भनेको सोच्नै नपर्ने होइन। जस्तै महिला प्रतिनिधित्व अथवा अरू अल्पसङ्ख्यकको प्रतिनिधित्व भयो भने के भन्ने थाहा छ, सोच्नु पर्दैन, तर आत्मसात गरेर आफै रूपान्तरित छैन। र फेरि पनि कुरा कहाँ आउँछ भने हामी दिनेमा छौँ, यति दिएका छौँ, उहाँहरू चुप लाग्नुपर्छ भन्ने समस्या छ। त्यस मामला एउटा म त्यहाँनिर टिप्पणी सेयर गरिहाल्छु। यो सबै कुरालाई हेर्ने के यो सबै कुरालाई हेर्ने राजनीतिक दृष्टिकोण र ऐतिहासिकता भएन हाम्रो दलको नेतृत्वको, त्यो राजनीतिक ऐतिहासिकता अथवा राजनीतिक दृष्टिकोण भएन। त्यो किन भएन भने एउटा कुनै समुदायको व्यक्ति राजनीतिमा पछाडि छ भने किन पछाडि छ भने त्यहाँको त्यसको पछाडि त इतिहास छ नि त, देशको संरचना, राज्यको चरित्र, उसले बोल्ने मातृभाषा, उसको एक्सेस, पहुँच, आर्थिक सबै कारणले त्यहाँ पारिएको हो नि त। कोही दलित पछाडि छ भने दलित बनाइयो, दलित भएको कारणले त्यहाँ हो नि त। त्यस्तै जस्तै महिलाको योग्यता पुगेन अथवा यो जिम्मेवारी दिन मिल्दैन, हुँदैन भनेर थालिन्छ नि, यो त 100औं वर्ष लाएर पुरुषले त्यहाँ राखेको हो नि त। त्यसको मूल्य तिर्नु त पुरुषले पर्ने हो नि त, अथवा त्यो जातीय हिसाबमा एउटाले तिर्नुपर्ने होला, समुदायगत हिसाबमा एउटाले होला। किनभने त्यो राज्यलाई समग्रमा हेर्ने हो भने यदि कोही पछाडि पारिएको छ भने त्यहाँ पार्नेवाला छन् नि त होइन। गर्दा त्यो हेर्ने दृष्टिकोणमा यदि कसैको योग्यता क्षमता कम छ भने पनि त्यो कमजोर बनाइएको हो, त्यसकारण त्यसलाई सम्बोधन गरिनुपर्छ भन्नेबाट हेरिन्न कि यो जिम्मेवारी दिन मिल्दैन भन्नेबाट हेरिन्छ कि। जसरी दलहरूका आइडियोलोजी हुन्छन् नि, पितृसत्ता आइडियोलोजी हो। यो आइडियोलोजी भएपछि के हुन्छ भने धेरै महिलालाई पनि गाँच्छन् त यसले, त्यही आइडियोलोजी
ले गाँजेको छ। अब यो रेस्पोन्डेन्टका ती प्रश्नहरू, यी तथ्य एकदमै महत्त्वपूर्ण किन हुन्छन् भने यसको आधारमा तर्क गर्न पाइन्छ। तर समस्या कहाँ छ भने अघि त्यो दलको कुरा आयो नि, दलहरू डिफेन्सिभ हुन्छन्। होइन, सबभन्दा चर्चित त बालुवाटारको ट्याउ ट्याउ नगर्नुहोस् भन्ने कोटेसन नै छ कि। अब समग्रतामा हेर्दा मैले यो पार्टी त्यो पार्टी त भन्न चाहिनँ, तर अलिकति मुखरित भएर नेकपा एमाले भित्र चाहिँ बोलिरहेको, उहाँ त्यहीँको नेता हुन्छ, उहाँले भनि पनि राख्नु भएको छ, बोलिरहेको देखिन्छ। इस्युमा कङ्ग्रेसभित्र अलिकति चुपै लागेको देखिन्छ पार्टीगत रूपमा हेर्ने हो भने। किन थाहा छैन, विद्रोहको छवि बनाएर आएको माओवादीभित्र पनि चुपै लागेको देखिन्छ। अब नयाँहरूको अरूहरूको कुरा नहरू। अब मधेसको विषयमा उहाँसँग स्पेसिफिक प्रश्न गर्छु मैले, तर त्यो माइन्डसेट देखिन्छ। जहाँ बोल्यो त्यहाँ चाहिँ कि किनारामा पारिन्छ कि त्यस्तो खालको जवाब दिने कुरा। बालुवाटारभित्र जहाँ सिटिङ प्राइम मिनिस्टरले त्यो बोल्नुहुन्छ भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, तर बोलिएको छ, रेकर्डेड छ। भनेपछि हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरालाई यसले इस्टाब्लिस गर्न खोजिरहेको छ। तर यति भन्दै पनि मैले यो प्रश्न के अरे चन्दनाजीसँग नि जान्छ। तपाईँसँग स्पेसिफिक प्रश्न के भने समग्रतामा नेपालको एउटा स्थिति होला महिला भएर राजनीतिमा अगाडि बढ्नको लागि मधेसको स्पेसिफिक इस्यु छ कि समग्रतामा देशभरिको जस्तो हो त्यस्तै नै अवस्था हो? मधेसमा झन् क्रिटिकल छ, किनभने मधेसमा त एक पहिला महिलाहरू निस्किने जाने राजनीति गर्ने त्यो त थिएन। घुङ्गटमा बस्ने घुङ्गट प्रथा भनौँ न एउटा, त्यो धेरै नै कम भएको छ, धेरै कम भएको छ। विगत भनौँ न 20 वर्षदेखि हामी लाग्दा गर्दा अहिले मान्छे घुङ्गट गर्ने या आफ्नो काममा नजाने, राजनीतिक नगर्ने, बिजनेस नगर्ने, त्यो चाहिँ धेरै चिज हराएको छ। आजको दिनमा महिला नेतृत्व गर्न जान्छु भन्दा परिवार र समाजले मधेसमा कसरी एक्सेप्ट गरिरहेछ? एक्सेप्ट गरेको छ, तर सबै परिवारले एक्सेप्ट गरेको छ त्यो छैन। तर मधेसमा एउटा के देखेँ भने मैले जुन फिल गरेको, जस्तो अब पुरुषहरू पहिलादेखि लागेको छ पार्टीमा होइन, अब आयो महिलाको कुरा, जस्तो लोकल लेभलमा उपमेयरको कुरा आयो, मेयरको कुरा आयो, या समानुपातिकमा राख्ने के अरे एमएलएको कुरा आयो, एमपीको कुरा आयो, त्यति बेला त्यो लोभले साट्ने लोभले चाहिँ सार्ने, मिसेजलाई होस् या दिदीबहिनीलाई होस्, त्यो लिडरसिप दिन चाहिँ नमाने त्यो पनि। तर त्यो बनिसकेपछि पनि सँगसँगै जाने जस्तो उपमेयर भयो होइन, अब उपमेयरको श्रीमानहरू सँगै जाने हरेक पार्टीमा, हरेक मिटिङमा, त्यो चाहिँ मधेसमा देखिएको छ। यतातिर चाहिँ मैले देख्दैन, किन म पहाड हिमाल पनि जान्छु, यतातिर त्यति देख्दैन। तर मधेसमा त्यो चाहिँ समस्या अझै पनि छ। र उपमेयरको टिकट किन पायो भने पार्टीमा भागभन्डा हुँदा पुरुषको भाग पुगेन, त्यही भएर अब मेरो मिसेजलाई नै राखिदिनु त त्यो के। तर म त्यो महिलाको विरोध गरेको होइन, हामी त महिला आओस् भने हामी त झगडै गरेर त्यहाँ लोकल लेभलमा यहाँ 33%, त्यहाँ 40-42% राखेको। तर त्यहाँ के देख्यो भने जुन महिलाहरू लिडरसिपमा छ त्यसलाई चाहिँ नदिएर तपाईँको वर्चस्व पुरुषको पार्टीमा छ भने ऊ आफ्नो मिसेजलाई दिनाउन खोज्छ। त्यो चाहिँ धेरै ठाउँमा एउटा त्यो पारिवारिक हिसाबले। तर आर्थिक हिसाबले चाहिँ महिलाहरू मधेसमा आर्थिक हिसाबले धेरै नै कमजोर छ। किनभने 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ चाहियो भने कि बुवामाथि, ससुरामाथि, श्रीमानमाथि, दाजुभाइ या अलिकति एजेड भयो भने छोरामाथि, त्यो जहिले पनि निर्भर हुने आर्थिक हिसाबले चाहिँ पुरुषमाथि नै हो त्यो एउटा। तर जुन महिलाहरू आफैमा लिडरसिप गरेर लागिसक्छ तिनलाई चाहिँ धेरै जसो परिवारले सपोर्टै गर्छ भने छैन। तर जुन अलिकति आयो राजनीतिकमा लाग्यो, अब त्यही जुन अहिले तपाईँले पढ्नुभयो नि, त्यो सब कुराले गर्दा अफवाह होइन, महिलाको अफवाह उठाउने, यसको बुहारी त्यता गयो, मिटिङमा गयो थियो, नेताहरूसँग घुमिरहेछ, पार्टीको गाडीमा बस्यो भन्नाले जुन हाम्रो समाजको बनावट छ नि विभिन्न थरीको कुराहरू निकाल्छ। त्यो चिज हुँदाखेरि चाहिँ त्यहाँबाट महिलाहरूले ब्रेक लिन्छ। राजनीति छोड्नुहुन्छ उहाँहरूले अथवा ड्रपआउटको कुरा गरौँ, नछोड्ने, त्यसलाई चाहिँ कन्टिन्युटी दिने। एक न एक दिन त्यो जुन विरोध गर्ने मान्छे त्यो तपाईँको सपोर्ट गर्छ, किनभने आफूमा लिडरसिप, आफूमा तपाईँको क्षमता छ भने तपाईँ बढेर देखाउनु। झन् ब्याक भयो भने उसले के सोच्छ, ए हो त नि सही रहेछ भनेपछि मैले भनेपछि यसरी ब्याक भयो नि त, त्यो कुरा चाहिँ नहोस् भने। तर यो कुरा छ। यसपालि निर्वाचन गठबन्धनबाट लडिराखेको थियो। गठबन्धनको नाममा पनि फेरि सेक्रिफाइस अथवा त्यहाँ के भन्ने त्यसलाई त्यो बलिका बकरा भन् जस्तो हुन्छ नि, महिलालाई नै बनाइएको छ होइन। कानुन बमोजिम दुईटा पदमध्ये एउटा महिला हुनुपर्ने व्यवस्थामा पनि कता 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 गरेर चाहिँ त्यहाँ महिलालाई नै चाहिँ उम्मेदवारी दिनबाट अथवा पछाडि पार्ने कामहरूको भनेको जहाँ जहाँ ठाउँ पाइन्छ त्यहाँ त्यहाँ निर्णय गर्दाखेरि चाहिँ महिला नै शिकार हुने स्थिति। यस्तो जस्तो जहिले पनि महिला नै त्यो चिजको निर्णयको शिकार हुन्छ। लोसपाकै उदाहरण लिऊ, प्रतिनिधि सभामा 7 वटा सिट त पाइयो गठबन्धनको,
भनेपछि सबै आफै नेताहरू फटाफट सेट भइहाल्यो। त्यहाँ त महिला पनि थियो नि त, महिलाले पनि सोध्नु पर्थ्यो नि तपाईँ लड्ने या गठबन्धनबाट त्यहाँ महिला नजित्ने त थिएन। के थाहा जहाँ हारेको छ पुरुष त्यहाँ महिला जित्थ्यो कि, त्यो पनि हुनसक्छ होइन। चेन्जिङ पनि चाहिएको थियो मान्छे। त्यो भएर त्यहाँ चाहिँ 7वटा गठबन्धन नेपाली काङ्ग्रेससँग जुन लोसपाले पायो 7वटा सिट गठबन्धन भयो, त्यहाँ त एउटा पनि महिला गएन नि त। त्यहाँ नि निर्णयकर्ता पुरुषहरू भयो र त्यहाँ पनि महिला नै शिकार भयो। जबकि 33% त हाम्रो संसदमा रेजोल्युसन पास भरै बसेको छ राज्यको हरेक क्षेत्र हरेक निकाय। र त्यहाँ कानुन छैन। अब हामी त्यही चाहिरहेछौँ कि कानुन भएर जस्तो कानुन हुनु पर्यो कि महिला 33% जस्तो समानुपातिकमा छ नि 33% दिनै पर्ने, त्यस्तै टिकटमा पनि 33% दिनै पर्ने भएपछि नभए जलसम्म दिँदैन होइन। एउटा पिएचडी गर्नुभएको महिला छ, डाक्टर आर्जु देवालय नेसनली इन्टरनेसनली चिनिन्छ, यस्तो धेरै महिला साथीहरू होला। तर उहाँले के भन्छ, शेरबहादुरजीको मिसेज त्यही भएर राखिदियो समानुपातिकमा, प्रधानमन्त्रीको मिसेज, सभापतिको मिसेज, यस्तो चाहिँ यो पनि एउटा त हिंसा नै हो नि त। यो कारणले आएको हो रे, किन महिलामा लिडरसिप हुँदैन। म त 0बाट सुरु गरेको नेता भनेको के पुरुष नेता, हामी चाहिँ के हामी नेतै नमान्ने के, त्यो चाहिँ प्रवृत्ति छ नि, त्यो मानसिकता जस्तो उहाँले भन्नुभयो नि, जबसम्म आफ्नो मानसिकता चेन्ज गर्दैन लिडरहरूले यो चेन्ज हुँदैन। अब भन्नु त यो गठबन्धनको कारणले पनि सेबोटाज गरिएको अथवा पछाडि पारिदिएको छ। अब महिला हामीले चाहिँ अघिल्लो निर्वाचनमा संसदको संरचनामा संविधान सभाको पहिलो संरचनामा हामीले जसरी देखिरहेको थियो त्यो क्रमशः डिक्रिज हुँदै आएको छ। पर्सेन्टमा हेर्नु भने मजाले देखिन्छ त्यसलाई। अब यो पालिको संरचना कस्तो, यो पालि झन् कम महिला चाहिँ पुग्दै हुन्छ प्रदेश सभा प्रतिनिधि सभा भन्ने खालको जुन आङ्कलन आइरहेको छ, यो संरचना कस्तो भन्दै तपाईँले ट्याउट्याउको के अरे प्रसङ्ग ल्याइहाल्नु। त्यो भनेको चाहिँ हाम्रो जुन के अरे पार्टी एकीकरण भइसके पछाडि हामीले जे कानुन बनाएका छौँ त्यो कानुनलाई हामीले मान्नुपर्छ। त्यसमा पनि सुशासनको कुरो गर्दाखेरिमा चाहिँ सरकार चलाउने दलले चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो आएको थियो। त्यही प्रसङ्गमा अर्को एउटा कुरा त्यतिखेर चाहिँ नि खास गरेर हामी झन्नै 4-5 दर्जन जति सांसद र केन्द्रीय सदस्य महिलाहरू गएर 2 जना अध्यक्ष र महासचिवसँग त्यतिखेर कुरा गर्दाखेरिमा तपाईँहरूलाई यहाँसम्म ल्याइदिएको पार्टीले हो, त्यसले पार्टीले भनेको कुरो मान्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यतिखेर मलाई त्यसले चाहिँ एक खालको जुन हिंसाको कुरा गरिरहेछौँ नि, त्यो राजनैतिक हिंसा चाहिँ अनुभूति भएपछि मैले भने यो पार्टी ठिक छ, हामीलाई यहाँसम्म ल्याएको पार्टीले हो, तर यो पार्टीलाई यहाँसम्म ल्याउन पनि हाम्रो योगदान छ भन्ने कुरो तपाईँहरूले बिर्सनु हुँदैन। किन भन्दा अहिले यो पार्टी बनाउन महिलाहरूको पनि योगदान छ भन्ने कुरोलाई उहाँहरूले एक्सेप्ट नै गर्नुभएको छैन कि। त्यसले पार्टी चाहिँ हामीले बनायौँ, तर अब यो चाहिँ नि जबरजस्ती अब यो संविधानमा कानुनमा लेखिएको कारणले यो 1/3 चाहिँ महिलालाई दिन परेको छ भन्ने जुन मानसिकता छ त्यो मानसिकता उहाँहरूले फेर्न जरुरी छ। र मैले त्यतिखेर अर्को हामीले के पनि भन्यौँ भन्दाखेरि हामीलाई यहाँसम्म पनि यही पार्टीले ल्याएको हो र पार्टीलाई यहाँसम्म ल्याउन पनि हाम्रो योगदान छ र तपाईँहरूलाई त्यहाँसम्म चाहिँ नि पुर्याएको पनि पार्टीले हो, तपाईँहरू आफ्नो हैसियतले मात्र त्यो ठाउँमा पुगेको चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यहाँ पुर्याएको नि पार्टीले, हामीलाई यहाँ ल्याएको नि पार्टीले, अनि यो पार्टीलाई यहाँसम्म ल्याउन तपाईँहरूको नि योगदान छ, हाम्रो नि योगदान छ भन्दाखेरिमा पार्टीभित्र यसरी ठुलो नेताहरूलाई महिलाहरूले ल्याइएको भनेकाहरूले जुन खालको चाहिँ नि तर्क वितर्क गर्ने खालको कुरा छ, हाम्रो जस्तो पितृसत्तात्मक सोच र मूल्य र मान्यता भएको समाजमा यो ग्राह्य हुँदैन, यो स्वीकार्य हुँदैन र त्यसको नतिजा नै अहिले चाहिँ जो अब तपाईँले त्यतिखेरको सिटिङ प्राइम मिनिस्टरको भन्नुभयो, अहिलेको सिटिङ प्राइम मिनिस्टरको तपाईँहरूले हेर्नुभयो होला, जुन बेलामा संविधानमा कम्तीमा 1/3 महिला सहभागिता हुनुपर्छ भनेर भनिएको कुरामा हामी सबै दलका महिलाहरू भएर कम्तीमा उम्मेदवारीमा 1/3 महिला दिनुपर्छ है भनेर भनिराख्दाखेरिमा नेपाली काङ्ग्रेसको चाहिँ सहमहामन्त्रीले एउटा चाहिँ महिलाहरूको फोरममा त्यो कुरो भन्दाखेरिमा अहिलेको सिटिङ प्राइम मिनिस्टरले चाहिँ जित्न पर्यो नि, तिमीलाई टिकट दिन्छु, हार्यौ भनेदेखि मुख देखाउन नआऊ भनेर भनेको कुरो त अहिले पनि आछ। तर उहाँको ठ्याक्कै सेकेन्ड भएको चाहिँ नि गृहमन्त्रीले त चुनाव हार्नुभयो नि, अनि उहाँले चुनाव जित्छ भनेको उहाँका अर्थमन्त्री होइन सञ्चार मन्त्रीको अहिले चाहिँ नि डिबेट भइरहेको छ नि। यो खालको स्थितिमा उहाँ आफूले चाहिँ मुख देखाउन मिल्छ कि मिल्दैन त, हामीले क्वेसन गर्न मिल्ने कि नमिल्ने। हरेक पार्टीका मैले यो प्रसङ्ग किन जोडेको भन्दा अहिलेको पहिलाको सिटिङ प्राइम मिनिस्टर भनौँ अथवा अहिलेको सिटिङ प्राइम मिनिस्टर भनौँ, सबैको मानसिकता भनेको एउटै छ। त्यसले गर्दा एउटा कुरो चाहिँ नि पार्टीहरूले एक्सेप्ट गर्नुपर्ने कुरा के भन्दा अहिलेको पार्टीहरू जुन जुन बेलामा सङ्कटमा थिए
सङ्कटबाट मुक्त गर्ने ठाउँमा चाहिँ महिलाहरू अग्रपङ्क्तिमा राखेर योगदान गरेका छन् भन्ने कुरालाई उहाँहरूले स्वीकार गर्नुपर्छ। अब हामी संसदको संरचनाको कुरा गर्दै अब संसदको संरचनाको कुरा गर्दाखेरिमा अब यो गठबन्धनको नाममा अब स्थानीय तहमा उपप्रमुख नै किन नहोस्, पहिला जति थियो अहिले 163 ठाउँमा त्यो चाहिँ नि पुरुषै पुरुष हुनुहुन्छ। त्यो भनेको 163 ठाउँ त गठबन्धनका नाममा महिलाहरूले स्थानीय तहमा नै त्यो त उहाँहरूले महिलाहरूको सिट खोज्नुभयो नै भनेर मैले बोलेको छु त्यतिखेर पनि। र अहिलेको स्थिति हेर्दाखेरिमै पनि महिलाको सिट त कम्तीमा 1/3 त पुर्याउनै पर्ने बाध्यता छ, त्यसले गर्दा पुर्याउनु होला। तर कामको कुरोमा हिजो जसरी उहाँहरूले भूमिकाको कुरा खोजिरहनु भएको थियो, अहिले चाहिँ सबै दलले के अरे समानुपातिकलाई नदोर्याउने अनि प्रत्यक्षमा टिकट नदिने गरेपछि अब आउने महिलाहरू भनेको अधिकांश नयाँ हुनुहुन्छ। तर पुरुषहरू कस्तो हुनुहुन्छ भन्दाखेरि 48 सालदेखि अहिलेसम्म निर्वाचन लडिरहेको, अनि त्यो नयाँ आउने साथीहरूले त्यहाँ कुनै पनि कुरो उठाउने बित्तिकै तपाईँ नयाँ मान्छे अहिले चुप लाग्नुहोस् भनिदिने बित्तिकै त्यो राजनीति अर्को खालको डिस्करेजमेन्ट हुन्छ। महिलाहरूको अहिले उपस्थिति चाहिँ अलमोस्ट 1/3 चाहिँ हुन्छ नै, किन त्यो बाध्यात्मक कुरा छ। दुई चारजना तलमाथि होला, किन भन्दा राष्ट्रिय पार्टी नहुने स्वतन्त्रले जित्ने ठाउँमा चाहिँ 1/3 पुर्याउने स्थिति नहुँदाखेरिमा 5-7 सिट कम हुनसक्छ। तर उहाँहरूले त्यो कलेक्टिभली चाहिँ त्यहाँ काम गर्ने खालको स्थिति बनाउनको लागि चाहिँ अब उहाँहरूले कसरी चाहिँ नि समन्वय गर्नुहुन्छ भन्ने चाहिँ ठुलो कुरा छ। म एउटै कुरा चाहिँ महिलाहरू हामी त्यहाँभित्र गइसकेपछि साझा विषयमा हामीले पार्टीभन्दा फराकिलो भएर एक ठाउँमा आउनुपर्छ भन्ने खालको कुरा चाहिँ नि त्यो महिला होस्, त्यो दलित होस्, होइन त्यो चाहिँ सीमान्तकृत होस्, उहाँहरूले त्यसरी काम गर्नुभयो भनेदेखि चाहिँ अहिले पनि त्यो रूपान्तरण गर्नको लागि उहाँहरूले पहल गर्नुपर्छ। फेरि पनि अरू थुप्रै ब्लेमहरू खप्नु होला, तर राजनीतिमा अब त्यो चाहिँ नि हामीले सिङ्गो चाहिँ नि यो मुलुकको 50% भन्दा बढी जनसङ्ख्यालाई को इज्जतको लागि, उसको प्रतिष्ठाको लागि, उसको सम्मानको लागि, उसको सहभागिताको लागि हामीले कतिपय कुराहरूलाई चाहिँ यदि आइपर्यो भने पनि सामूहिक हिसाबले चाहिँ त्यसलाई हामीले त्यो प्रतिरोधै गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ महिला साथीहरू जान सक्नुहोस् भन्ने मेरो चाहिँ नि शुभकामना। अब उहाँले अघि ड्रप आउटको कुरा गरिरहनु, वे फरवर्डको थोरै कुरा गर्न चाहे छोटोमा हामी अन्त्यमा भएकोले वे फरवर्डको कुरा त अब एक्सट्रिम रिभोल्टकै आवश्यकता हो कि ड्रप आउट लागिसकेको व्यक्तिहरूले ड्रप आउट भइदिएन भने त अगाडि बढ्दै आउनुहुन्छ नि त। यसको बारेमा चाहिँ अब एउटा अनुसन्धानको बारे अहिले हामी कुरा गरिरहेछौँ। मलाई चाहिँ लागिरहेको छ यो बिचमा हामीले अर्को एउटा अनुसन्धान गर्न जरुरी छ। 64 देखि अहिलेसम्म चाहिँ संविधान सभामा होइन सङ्घीय संसदमा स्थानीय तहको पालिकाको प्रमुख उपप्रमुखमा रहेर काम गरेको महिलाहरूको सङ्ख्या झन्डै 2000 रहेछ। ती 2000 महिलाहरूलाई एकपल्ट ठाउँमा पठाइदिने र अनि त्यसपछि व्यवस्था गरिएको स्थिति छ कि उहाँहरू राजनैतिक हिसाबले अहिले पनि निरन्तरता चाहिँ दिइराख्नु भएको छ कि उहाँहरूको हैसियत पार्टीमा के छ, समाजमा के छ, के गरिराख्नु भएको छ भन्ने कुरो चाहिँ हामीले त्यो कम्तीमा 2000 महिलाहरूको बिचमा चाहिँ थोरै भए पनि जानकारीमूलक एउटा अध्ययन गर्न सक्यौँ भने अर्कोपल्ट यो विषयमा चाहिँ अझै धेरै हामीले महिलाहरू कति ड्रप आउट भए, कति चाहिँ नि होइन आफ्नो हैसियतभन्दा तल रहेर काम गरिरहेको स्थिति छ, कतिपय चाहिँ नि अब त्यो किन भन्दा मान्छेलाई राजनीति बुझिसके पछाडि फेरि ऊ चाहिँ व्यवस्थामा पर्नु भनेको पनि आफैमा त्यो दुरुत्साहनको कुरा हुनसक्छ। त्यसले गर्दा यो पक्षमा पनि हामीले अध्ययन गर्न जरुरी छ भन्ने मेरो चाहिँ अहिले अब संसदभन्दा बाहिर बसेर गर्ने कामको लिस्टमा चाहिँ त्यो एउटा काम पनि परेको छ। हामीले राम्रो चाहिँ केही डकुमेन्ट पाउँ चाँडै त्यो अनुसन्धान हुनसक्छ। जस्तै दुईवटा कुरा आयो कि एउटा लागिसक्नु भएको व्यक्तिहरूलाई बचाएर राख्ने सस्टेन गराउने कुरा अब ड्रप आउट नहोस्, उहाँहरू कुनै न कुनै रूपमा पार्टी राजनीतिमा जनप्रतिनिधि भए पनि त्यहीँबाट पनि नभए पार्टी कमिटीमा बसेर पनि तल्लो लेभलदेखि अगाडि बढ्दै माथि आउने कुराको एउटा कुरा भयो। अर्को समग्रतामा पार्टी नेतृत्व, उहाँले अघि मैले सिटिङ प्राइम मिनिस्टर भने उहाँले एक्जिस्टिङ प्राइम मिनिस्टरको उदाहरण दिनुभयो भन्दा भोलि अर्को पनि त्यस्तै भेटिन्छौँ हामी त्यस्तो खालको उहाँहरूको हेर्दै जाने भने पार्टीभित्रै सुप्रिम लिडरमा माथिल्लो तहमा बस्नुभएका पुरुष लिडरहरूमै उहाँहरूको माइन्डसेटको चेन्जको कुरा अथवा रिभोल्टकै कुरा आयो। हाम्रो वे फरवर्ड के हो त? अब दलहरू मा बाध्यकारी परिवर्तन नगरी उपाय नै छैन नेपालको लागि। यो विषय प्लस अरू विषयको लागि पनि त्यो के छ भने नयाँ सदस्य नयाँ नेतृत्व आउनै नसक्ने नमिल्ने गरी बनाइएको छ नि त। कस्तो छ पार्टीका विधान चाहिँ कहिलेकाहीँ अलिकति प्रगतिशील खालका हुन्छन् तर ती विधान त फेरिहाल्छन्। र अहिले प्रसङ्गमा छलफल भयो जस्तै अब नेकपा एमालेमा 2 पटकदेखि अध्यक्ष नहुने भन्ने छ। हेर्दै जाउँ केपी ओलीजीको स्वास्थ्य यस्तै रह्यो भने उहाँले त्यो विधान फेर्नुहुन्छ, अर्कोचोटि हुनुहुन्छ।
मैले किन भनेको भने त हुन सक्ने कुरोलाई अब काङ्ग्रेसमा अलिक गाह्रो देख्छु तर शेरबहादुरले कोसिस चाहिँ गर्नुहुन्छ फेरि उनलाई हैन भन्नको मतलब उहाँहरूलाई त बाध्यकारी नबनाएसम्म छोड्नेवाला छैन, दलहरू सुध्रिनेवाला छैनन् र त्यसको असर नयाँ बनेका दलहरू बन्दै गरेका दलहरूमा पनि त्यही कुरो जान्छ। कतिपय कुरो अलिकति नयाँ गर्न खोजे जस्तो गर्ने, पुराना दल भएनन् भन्नेसम्म नयाँ भन्ने, तर यी अरू संरचना छ नि मोटामोटी माइन्डसेट फेरि यी विषयमा त्यही हुन सक्छ। त्यसले गर्दा यो संसदमा अब अहिले भनेको अब अहिले बाहिरी अरू आन्दोलन रिभोल्ट के त्यो त अब एउटा कुरा भयो। यद्यपि आन्दोलन भनेका अब विभिन्न प्रकारका हुन्छन्, निरन्तरका आन्दोलन चलिरहने प्रक्रिया पनि हुनुपर्छ, त्यो भइराखोस्, त्यो जरुरी छ। प्रेसर, समाज, बौद्धिक तबका, नागरिक समाज, मिडिया, त्यो बल त पुग्नुपर्छ नै। त दलहरूलाई यी सबै कुरा सुधार्न, जस्तो नेतृत्वमा महिलाहरू सुनिश्चित गर्नको लागि कानुन यही संसदमा कानुन बन्नै पर्छ। त्यो कानुन बन्ने बेला के हुन्छ भने संसदमा आएर उभिँदाखेरि धेरै पुरानो अलि प्रतिगामी भनौँ न पश्चगामी कुरा गर्न त्यहाँ चाहिँ गाह्रो हुन्छ। त्यो कोठे बैठकहरूमा षड्यन्त्र गरिहाल्छन् पुरुषहरूले, तर संसदमा कुरा गइसकेपछि ढिलो त गराउँछन्, अल्मलाउन खोज्छन्। तर कानुन बनाएपछि के हुन्छ, यो अहिले जति पनि उपलब्धि भएको छ यद्यपि थोरै छ, त्यो कसरी हो भने त आन्दोलनको रापतापको बेलामा कानुन बनेको कारणले हो। अहिले 33% गर्न कोही तयार हुन्थे, कोही पनि हुन्थेनन्, तर कानुन बन्यो नि त, त्यो बाध्य भए। त्यस्तै यो दलभित्र पनि जस्तै यो सभापति अध्यक्ष पुरुष हुने हो भने कम्तीमा कहाँ हुनुपर्ने महिला, यो अहिले हामीले महिलाको सन्दर्भलाई प्रमुख राखेका छौँ, त्यसमा समावेशीको हिसाबमा सबै समुदायको कुरा, अल्पसङ्ख्यक, सीमान्तकृत सबै कुराहरू सँगै आउनुपर्छ हैन। महिलामा पनि महिला कुन वर्गबाट हैन, यी सबै कुरा त परिहाल्नुपर्छ। त्यसको लागि संसदमा कानुन बाध्यकारी बनाउनै पर्छ, दल आफै सुध्रिनेवाला छैन। ओके, त्यो अर्को हामी ड्रप आउट हुन नदिउँ भनिरहेको छ, झन् त्यो चाहिँ झन् आवश्यक छ। बल्ल बल्ल गरेर राजनीतिमा लागेको छ, अलिकति अगाडि बढ्दैछ, जनप्रतिनिधि भएको छ, उहाँले एउटा रिसर्चको कुरा पनि गर्नुभयो। त्यो ड्रप आउट हुन नदिन कुन अलाइजहरूले पनि भूमिका हुन्छ कि सहयोग गर्ने? हजुर, त्यसमा धेरैको हुन्छ, यो बाहिरबाट बढी हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा यो जुन नागरिक आन्दोलन हुन्छ बृहत, जुनसुकै भनौँ, मैले बृहत रूपमा नागरिक आन्दोलन, यो नागरिक समाज हैन, बौद्धिक, मिडिया, बाहिर प्राज्ञिक क्षेत्र, त्यसको चाहिँ निरन्तरको बल हुनैपर्छ। एउटा अघि उहाँले भन्नुभएको, चन्दाजीले भन्नुभएकोमा भनौँ यो नेताहरूको पत्नी नै समानुपातिकमा पर्ने कुरा आइहाल्यो, त्यसमा उहाँले भनेकोमा मेरो विमति होइन। तर यो परम्परागत दलका परम्परागत पितृ सत्तावाला पुरुष नेतृत्वले यसरी सबै कुरो ओगटेका छन् नि, र त्यो प्रतिको वितृष्णा हो के। त्यसले गर्दा कतिपय राम्रो महिलाहरू हुनु होला, कतिपय त्यो मेरो पोइन्ट के भने त्यो पुरुष नेताहरूले महिलाको आन्दोलनलाई साबोटेज गर्नुभएको छ, र महिला आउनुपर्ने ठाउँमा यस्ता यस्ता आफ्ना परिवारका आफन्त महिला राखिदिनुहुन्छ कि त्यसले गर्दा त्यो महिला आन्दोलनलाई नै, महिला सहभागितालाई नै साबोटेज, त्यसले नकारात्मक त्यसले भूमिका खेलेको छ। त्यसकारण त्यो महिला भनेर ल्याएको होइन, त्यो आफ्नो मान्छे भएर ल्याएको हो कि। जस्तै भनौँ आर्जु राणा योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न होइन, उहाँ आएको शेरबहादुर देउबाको श्रीमती भएर हो, त्यो बुझाइ छ र त्यो साँचो छ। गृहमन्त्री जो अहिले चुनाव हार्नुभयो उहाँको श्रीमती हुनुहुन्छ भनेर उहाँको श्रीमती भनेर छ, त्यहाँ अर्को महिला भएको भए आलोचना हुन्थेन। त्यसले गर्दा पोइन्ट के भयो भने त्यो पुरुषले नै त्यो महिला आन्दोलनलाई पनि त्यो नराम्रो नाम दिन भूमिका खेलेको छ। यो ड्रप आउटको सन्दर्भमा कस्तो छ भने यो बृहत समाज त्यहाँनिर जोडिन्छ। यो हामीहरूकै मानसिकता जुन छ नि, हामीहरू सबैको मानसिकता हैन। अघि मैले भने त्यो यो अलिकति यो प्राज्ञिक जस्तो पनि लाग्छ, यो अब अलिकति अनुसन्धानमा आधारित पनि कुरा भएको भएर त्यो आइडियोलोजीले कसरी काम गर्दो रहेछ भने त्यो त पेनिट्रेट यसरी गरेको हुन्छ कि धेरै महिलाहरूलाई नै त पुरुषको मानसिकता बोकाएको छ नि त, र धेरै महिलाहरूले पुरुषको तर्फबाट बोलिने हुन्छ, आफूलाई त्यो चेतनै हुँदैन। धेरै दलितहरूले गैर दलितले बोकाएको छ नि त त्यो आइडियोलोजी हैन। सीमान्तकृत समुदायकोलाई त्यो अर्को परम्परागत ठुलो समूहले बोकाएको छ। त्यसले गर्दा मलाई लाग्छ काम गर्नुपर्ने धेरै त्यहाँ नै छ। त्यसमा जस्तै महिला केही अभियानमा आन्दोलनमा काम गर्नुभएको उहाँहरू जस्तो अरू सबैको बल चाहियो। अलिकति थप यो अनुसन्धान, अलिकति प्राज्ञिक कामहरू पनि भयो भने त्यसले कतिपयका आँखा खोलिदिन्छ, र त्यो पुरुष नेतृत्वलाई मेरो अहिलेको पोइन्टसँग जोड्छु, यी बाहिरका कुरा सँगै हुनुपर्छ। तिनले चाहिँ त्यो कानुनहरू बनाउन सहयोग गर्छ, र कानुन बन्यो भने यो समाजमा बृहत रूपमा फैलाउन र यो ड्रप आउटहरू रोक्न, भएका टिक्न, नयाँ नेतृत्व उदाउन मलाई लाग्छ त्यसले सहयोग गर्छ।
राजनीतिमा महिला सहभागिताको कुरा गर्दा राजनीतिक नेतृत्व कोर टप लेभलमा बसेको नेतृत्वको सोच के हुन्छ, कसरी निर्णय गर्छ भन्ने कुरामा हामीले आज यहाँ विस्तृत रूपमा छलफल गरेका छौँ र त्योसँगै जोडिएको चाहिँ बल्ल बल्ल त्योभित्र पनि सङ्घर्ष गरेर राजनीतिमा स्थापित भइराख्नु भएको महिलाहरू कहाँ हुनुहुन्छ, उहाँको राजनीतिक यात्रामा कस्ता खालका अब्स्ट्याकलहरू आउँछन् र त्यो ड्रप आउट हुन नदिन, उहाँहरूलाई राजनीति छोड्ने अवस्था आउन नदिन, कसले सहयोग गर्न सक्छ र किनभने त्यो आवश्यक छ भन्ने कुरामा हामीले विस्तृत रूपमा छलफल गरेका छौँ। यो छलफललाई आज हामी यहीँ सकाउन चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।